कच बिन दा दिस स्वागत छ प्रेमी खबर थैंक यू किसार खबर एकदमै ठिकठाक छ रमाइलो बजार नयाँ उपन्यास आ छ रिस्पोन्स कस्तो छ रिस्पोन्स एकदमै राम्रो आइरा छ म एकदमै खुसी छु हैन धेरै रिस्पोन्स आ छैन हामीले त मूवी जस्तै एकदम इन्स्टेन्ट रिस्पोन्स लिने बानी परेको छ अनि त्यो अलिकति त्यो कहिले आउँछ होला भन्ने चाहिँ भइरहेछ तर जति रिस्पोन्स आइरहेछ एकदमै राम्रो आइरहेछ सो आई एम रियली ह्याप्पी अरे जिनभित्रको कथाको कुरा सम्झौँ न एकपटक है त्यस्तो मजाले गर्नुभएको थियो कथा जस्तै छोरी पाउने रहर पनि थियो कुराकानी पनि भएको थियो अफिसियल यस्तो मजाले कुराकानी हुने अपर्च्युनिटी त्यति मिलेको थियो कथा स्मरणमा कस्तो छ कथा भन्ने बित्तिकै मलाई कस्तो हुन्छ नि त्यो फ्रेसनेस उसको त्यति राम्रो अनुहार बेदाग अनुहार नसालु आँखाहरू उसका बोलेर नथाक्ने ओठहरू होइन कथासँग त अशोक एकदमै जोडिएको छ अशोक त आइहाल्छ होइन सो अशोकको पोइन्ट अफ भ्यूबाट म कथा सम्झिन्छु जहिले पनि सम्झिँदाखेरि ऊ पहिलो नजरमा नै कथालाई देखेपछि एकदम स्तब्ध भएको थियो कति बेर कथालाई टोलाएर हेऱ्यो उसलाई आफूलाई पनि थाहा हुँदैन होइन सो त्यति सुन्दर छिन् कथा है त्यो सम्झिँदाखेरि एकदमै यस्तो रमाइलो लाग्छ कि अनि त्यति ब्रेभ एउटा अभियान लिएर हिँडेकी केटी कृषि क्रान्ति गर्छु भनेर हिँडेको हुन्छ होइन सो त्यस्तो केटी समाजमा भेटिँदैन मैले गर्न नसकेका धेरै चिजहरू मैले कथा मार्फत गराएको छु सो हाम्रो उद्देश्य एउटै हो होइन तर सी इज मोर ब्युटिफुल एकदमै बहादुर छ कथासँग त पहिलो प्रेममा पर्नुभयो अशोकसँग पनि प्रेममा पर्नुभयो एज अ किताबमा एज अ बुक राइटरको रूपमा जिन्दगीमा कसैसँग पहिलो प्रेममा पर्नुभयो पहिलो नजरमा पहिलो नजरमै वाउ यो मान्छे चाहिँ मेरो लाइफमा आइदिन्थ्यो भन्ने चाहिँ कोही भेटा छैन है मैले सायद भेट्छु होला अशोकले भेटाएको थिएँ मैले पनि कोही कथा भेट्छु होला होइन तर त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म पहिलो नजर एकपटक जुइनु परेर कसैले अशोकको क्यारेक्टर म्याच गर्यो भने डेफिनेटली बिन्ता बराले रेडी यदि मैले फिल गरेँ कि यो अशोक हो भनेर त्यसपछि म त्यसलाई तानेर लानेवाला छु डेफिनेटली एकपटक बुक पढेर अशोक जस्तै बन्ने ट्राई मैले पनि गर्नुपर्ला जस्तो फिल्मको कुरा गरौँ न चपली हाइटबाट फिल्म धेरै चर्चित हुनुभयो चपली हाइट पछाडि धेरै ग्याप भयो फिल्म एउटा नयाँ फिल्म थाहा हुँदैछ अलिक पछाडि तपाईँले हलसम्म देख्न सक्नुहुन्छ तर यत्रो धेरै ग्याप किन यति धेरै सफल बनिसके पछाडि कस्तो हुँदो रहेछ भन्दा अब चपली हाइट गरेपछि मैले गर्नु त मुभी फुल स्टप पनि गरेको हो सिक्स मन्थको डिफरेन्समा आएको मुभी हो फुल स्टप त्यति राम्रो भएन हुन्छ कलाकारको मुभी कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ कहिले सुपर डुपर हिट भइदिन्छ कहिले सुपर फ्लप भइदिन्छ होइन त्यसपछि सुपर हिट पनि आएकै हो अलिक टाइमपछि आयो म कृषिमा लागिसकेको थिएँ कृषिमा काम गर्नु लागेको थिएँ मेरो फार्मलाई इस्टाब्लिस गर्नुपर्ने क्रममा इनिसियल टाइममा चाहिँ मैले छोड्न सकिनँ सो आई ह्याड टु वर्क म आफै जान्थेँ खेतमा काम गर्थेँ त्यो एक्सपिरियन्सहरूले नै जुइनुमा अझ राम्रो भएको होला जस्तो लाग्छ मेरो लेखाइ सो त्यसरी काम गर्दाखेरि छोड्न नमिल्ने भएको भएर ब्रेक भएको हो यतापट्टि फिल्म इन्डस्ट्रीमा चाहिँ तर सुपर हिट आयो सुपर हिट फेरि सुपर फ्लप नै भयो होइन अब त्यो मेरो दोष छैन नि त होइन मैले त राम्रै काम गर्ने कोसिस गरे हो नि अब उमङ्ग आउँदैछ अब उमङ्गले नयाँ उमङ्ग ल्याउला होइन त्यो उमङ्ग त थाहा छ फेरि मैले फिल्मकै कुरा गरेँ चितवनबाट काठमाडौँसम्म सानैबाट आज नायिका बन्छु फिल्म क्षेत्रको एउटा सफल नायिका बन्छु भनेर एउटा सोच बनाएर आउनु भएको थियो काठमाडौँसम्म त्यही दौरानमा तिन चारवटा चलचित्रहरू आए कति सफल बने कति असफल बने त्यो दर्शक श्रोताको हातमा पनि थियो टाइम पनि थियो त्यो कुन टाइममा फिल्म आउँछ भनेर तर सायद त्यो डेडिकेसन दिन नसके हो कि विनिता बरालले जुन प्यासन थियो उसमा त्यो प्यासन अनुसारको डेडिकेसन नेपाली फिल्म इन्डस्ट्रीलाई दिन नसके हो यस्तो हो कि मुभी भनेको चाहिँ टिमवर्क हो होइन मैले मात्र राम्रो काम गरेर पनि हुँदैन सिनेमाटोग्राफरले राम्रो काम गरेर पनि हुँदैन मेरो नेक्स्ट मेरो अपोजिटको जो एक्टर हुनुहुन्छ उहाँले राम्रो काम गर्नु टिममै राम्रो काम हुनुपर्छ कि स्क्रिप्ट राम्रो हुनुपर्छ हरेक चिज राम्रो भएपछि बल्ल एउटा ब्युटिफुल मुभी भन्ने हो होइन तर हुन्छ नि मैले राम्रो काम मेरो मात्र हातको काम भए चाहिँ जुइनु बनिहाल्थेँ नि जुइनु त अहिले सबैले मन पराइदिनु भएको छ नि त्यो मेरो मात्र हातको काम थियो र मैले त्यसमा डेडिकेसन पे गरेँ मेरो मेहनत लगाएँ लगाव लगाएँ रिसर्च गरेँ दुनियाँ गरेँ धेरै मेहनत गर्नु पर्यो प्राविधिक कुराहरू हेर्नलाई स्ट्रगल मेरो छुट्टै छ होइन सो त्यसरी काम एकजनाले मात्रै गरेर हुँदैन मुभीमा चाहिँ किताब चाहिँ नितान्त आफ्नो मात्रै हुन्छ लेखकको मात्र दोष हुन्छ राम्रो भए पनि नराम्रो भए पनि अप्रिसिएसन्स पनि लेखकले नै पाउने हो सो मुभी इज टोटली डिफ्रेन्ट होइन त्यही भएर त्यो नमिलेको कुरा हो खास फाइनल्ली
एकदम कम हुन्छ यो जति पनि इन्टरभ्युजहरु दिनुहुन्छ तपाईं एज अ सेलिब्रिटीको रूपमा रहनु भएको छ तपाईंलाई फलो गर्ने धेरै जना रहनुहुन्छ तपाईंहरुसँग कम्युनिकेशन गर्न चाहनुहुन्छ तपाईंसँग इन्टरेक्सन गर्न चाहनुहुन्छ सोशल साइटले एकदम सजिलो गरेको छ अझै कम्युनिकेशन गर्नको लागि पनि विनिता बराललाई कसैले जुइनु पढिसकेर होस् अथवा फिल्मजहरु हेरिसकेर होस् प्रतिक्रिया दिन चाहनुहुन्छ तपाईंसँग अझै नजिक किन चाहनुहुन्छ भने कुन माध्यमबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलाई फेसबुक र ट्विटर हो अझ म अहिले चाहिँ ट्विटरमा बढी एक्टिभ छु मैले फेसबुकमा भन्दा पाठकहरू चाहिँ धेरै ट्विटरमा भेटेँ होइन सो म ट्विटरमा हुनुको त्यो ट्विटरमा रमाउनुको कारण चाहिँ कुरा गरिदिइरहनुहुन्छ कि अनि कस्तो खुसी लाग्छ जुइनु त काहीँ मैले देख्नै हुँदैन है आर्टी गरिदिइहाल्छु होइन सो जुइनु भन्ने वर्ड देख्ने बित्तिकै अहिले त झन् पात्रहरूको कुरा हुन्छन् अशोक कथा हरे भनेर कुरा गर्नुहुन्छ सो त्यो कुरा गरिदिइरहने मान्छे भएपछि त्यतिर भुलिँदो रहेछ कि त्यही भएर म ट्विटरमा बढी छु होइन ट्विटरमा पनि एड गर्न सक्नुहुन्छ फलो गर्न सक्नुहुन्छ फेसबुकमा पनि अपडेटेड नै छु म एकदमै अरे ट्विटरको कुरा उठाइहाल्नुभयो धेरै अपडेट्सहरू यहाँलाई जुइन आउनुभन्दा अगाडि पनि जो तपाईँको सामिप्यतामा हुनुहुन्थ्यो अथवा ट्विटर धेरै युज गर्ने जो नेपालीहरू हुनुहुन्छ एकदमै सपोर्ट गर्नुभएको थियो ट्विटरमा यहाँलाई नै फलोअप गरेर यहाँको जुइनलाई नै फलोअप गरेर जुइन आउनुभन्दा अलिक समय अगाडिबाट नै यहाँलाई सपोर्ट गरिरहनु भएको थियो त्यो लगायत अहिले जुइन पढिरहनु भएको अनि फिल्मी खबरमा तपाईँलाई यति बेला हेरिरहनु भएको पढिरहनु भएको यहाँका दर्शकहरूलाई यहाँको म्यासेज फाइनल्ली मेसेज म त्यही भन्छु जुइनु पढ्दाखेरि तपाईँलाई कस्तो अनुभव हुन्छ त्यो पनि लेखिदिनु पढिसकेपछि कस्तो तपाईँलाई प्रतिक्रिया दिनु मन लाग्छ त्यो पनि लेखिदिनुहोस् र यदि राम्रो लाग्छ भने पाँचजना मान्छेलाई रिकमेन्ड गरिदिनुहोस् किताब भनेको चाहिँ वर्ड अफ माउथमा चल्ने कुरा हो मुभी जस्तो हुँदैन वारै फिल्म हेर्न जाने जस्तो हुँदैन बिस्तारै मान्छेले पढ्ने हो सो त्यतिमा सहयोग गरिदिनुहोस् तपाईँलाई केही मेसेज दिएको जस्तो लाग्छ मोटिभेसनल छ किताब भने त्यति रिकमेन्ड गरिदिनुहोस् पढेर राम्रो लाग्यो भने त्यही भन्न चाहन्छु सबैजनालाई थ्याङ्क यू फिल्मी खबर डट कम आई रियली एप्रिसिएट इट थ्याङ्क यू सो मच